Question number two. Sir, B equal to A, B on S. पुराने बोला ओके बी नंबर रहा था ए स्टार बी इक्वल टू कौन सा ए बी 125 रहा था ऑन सेट एस इक्वल टू कौन सा 1 2 एंड 4 तो इसका रहा था बाइनरी ऑपरेशन सब का रहा था लिखा नेक्स्ट नंबर सी A star B equal to A plus B on the set what? S. Exercise government, sir. 2, 4, 6, 8, 10. Cut off. Even integer, sir. Even number. Is a binary. ऑपरेशन सर सर एस इक्वल टू ए प्लस बी सर आंसर व्हाट एस हेलो सर हेलो सर क्लास में सो सर हेलो सर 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 न्यू बुक बाट पढाउनु न कुनै क्वेशन मिलिरा छैन क्वेशन चाहिँ मतलब छैन प्रोसेस सँग मतलब प्रोसेस गर्ने क्वेशन पुरानो बुकमा मिलिरा छ भने आफैले सल्भ गर्न सकिन्छ आफै सल्भ गर त्यो सल्भ भएन भने जब फिजिकल क्लास हुन्छ त्यो क्वेशन मलाई दियो अनि म सल्भ गर्छु त न्यू बुक बाट पढाउनु न त किन न्यू बुक लागू गर्नु भयो त किन लागला कुन क्वेशन सल्भ हुन्छ नि मलाई सेन्ड गर्नु A star B equal to A plus B. Okay? A star B equal to A plus B.
Even number, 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 even number
इवन नम्बर लिनु पर्छ भने त्यहाँ के जरुरी छ पढ्दैन यहाँ इवन नम्बर आउँदैन अनि सर्टिन पछि सर क्या मात्रा गर्नु सर सर तोलो जर क्यामेरा त पकड म मिलाइरा छ हैन स्टार्ट त भने परमले लेख्न हो जिरा छ फेरि बुझाउन हो त्यो बुझिएन भने अनि कसले सर यसले किन लेख्नु पर्यो सर सर यसमा डाइरेक्ट डिफिनेसन लगाउँदा हुँदैन सर सर लेखिसके छ सर सिम्पल लेखि हाल्ने कि यहाँसम्म एनी टु इभन नम्बर इजेगेटा सिनु सर हेलो सर हिजो जस्तो गरौँ मैले त्यस्तो हुँदैन सर मेरो प्रश्न हो क्वेशनले के भन्छ ए स्टार बी इक्वल टु के छ ए प्लस बी छ कुन सेटमा डिफरेन्स छ एस सेटमा डिफरेन्स छ कुन सेट के छ सेट अफ पोजिटिभ के र सेट अफ इभन नम्बर छ 2 4 6 8 10 12 14 सेक्सन ए छ इज अ बाइनरी अप्सन सो गर्नु छ अब बाइनरी अप्सन भने के हो अरे हामी टु वटा इज इनी टु यहाँबाट लिइराखे त के भए स्टार्टले अपडेट गर्यो भने फेरि त्यो इक्वल काम गर्नु पर्यो एस एस गर्नु पर्यो अब सेट एस गर्नु न इभन नम्बर हुनै पर्छ होइन इभन नम्बर नि टु वटा इभन नम्बर लाई एड गर्यो भने कुन नम्बर आउँछ इभन नम्बर त हेन्स स्टार इज अ बाइनरी अप्सन अन सेट करवा और अर्को आओ सर सुनुन सर
र यो कुरा हेर त्यसपछि मेरो तिम्रो प्रश्न ले ए इक्वल टु के सर यसको पनि हुन्छ नि मेरो प्रश्न नै यता कम्प्युटर गर्न त ले ए इक्वल टु व्हाट 2m त्यो 2m छ भने यसको मिन ए भने के छ इभन नम्बर छ यस वे m भने के लेखा यार n n m r पोजिटिभ इन्डिस अवश्य गर न इभन नम्बर नै हो हजुर न हजुर सर b भनेको 2m जुन का बिना नम्बर छ अब नाउ a star b equal to what a plus c by distribution sir अब a को value कति छ 2m b value कति छ 2m 2 common ले कति हुन्छ 2 times n plus n n के छ पोजिटिभ इन्टिजर n पनि के छ पोजिटिभ इन्टिजर सम अफ पोजिटिभ इन्टिजर एक हैन पोजिटिभ इन्टिजर अनि त्यो पोजिटिभ इन्टिजर लाई odd पनि हुन सक्छ even पनि हुन सक्छ त्यसले हामीले 2 ले मल्टिप्लाई गर्दियो भने के हुन आउँछ इभन हुन्छ इभन भयो भने यसमा बिलङ गर्छ सर यस्तो हुन्छ नि सर अँ भन त सर जस्तै ए बराबर 2 मान्ने सर b बराबर 2 मान्ने अनि a into b हो नि सर इक्वल टु a plus b 2 plus 2 गर्दिने सर अनि पुरा हालजा भने सर यो बाइनरी अपरेसन भयो नि सर a into b सर a star b अपरेट गर्ने हो नि सर यो साइन सर अपरेट गर्ने साइन सर a into n नि त एउटा इमेज हो सर वन पेयर लियर हुन्छ सर के बोल्नु हुन्छ सर सुनिरहेको छुइन यहाँ सुन तिमीले एउटा मात्र लियो ए पनि 2 लियो बी पनि 2 लियो त्यसले सटिस्फाई गर फेरि अर्को लियो 2 लियो ए भनेको 2 लियो बी भनेको सपोज 4 लियो त्यो पनि सटिस्फाई गर बुझेछ यस्तै गर्दै गर्दा कतिवटा सम्म देखाउने सकिन्छ देखाउन सर हिजो तपाईले भन्नुभयो एउटा देखाउँदा हुन्छ सर अनि एउटा भने कति बेला लिने जति बेला फेल हुन्छ यदि फेल देखाउनु छ भने हैन सर तपाईले त पोजिटिभ पनि त्यस्तो गर्नुभयो हैन सर एउटा गर्न हुन्न नि गर्छिन हुँदैन यदि तिमीहरु सपोज तिमी क्लास 11 मा फेल भयो त कुन सब्जेक्ट मा फेल भयो त्यो खोज्नु पर्यो नि बुझेछ अब त्यो फाइन आर्ट छ भने क्लास 11 मा कतिवटा सब्जेक्ट छ फाइन नम्बर अफ सब्जेक्ट छ सपोज कतिवटा 6 वटा सब्जेक्ट छ अब तिमीले पास भयो भने त्यहाँबाट तिमी फाइन आउट गर्न सक्छौ कि 6 वटा के भयो 6 वटा सब्जेक्टमा पास भयो तर यहाँ भनेको फाइन नम्बर अफ इलिभेन्ट छ कति वटा गर्न सक्छ भन त देखाउन सकिन्छ यहाँ त्यसको लागि हामीले के गर्ने जनरलमा गर्नु पर्ने हुन्छ के गर्ने जनरलमा गर्ने सबैको लागि सटिस्फाई गर्नु पर्छ एनी पेयर अफ इलिभेन्ट्स दिदा पनि त्यसले अपरेट गर्यो भने के हुन्छ त्यही सेटमा बिलङ गर्नु पर्छ अनि मात्र के हुन्छ बाइनरी अपरेसन हुन्छ जहिले पनि यदि के अरे भने यसमा सो गर्नु छ भने के गर्ने जेनरलमा सो गर्नुपर्ने किनभने यसमा फाइन इन्फाइनिट नम्बर अफ इलिभेन्ट छ नि यदि सपोज हामीले यहाँ स्ट्रिमसम्म मात्र भएको भए अनि हामीले सल्भ गर्न सक्थ्यौँ अनि सबै लिन सक्थ्यौँ त्यो पनि गाह्रै हुन्छ 2 लिन सक्छ 2 4 2 6 2 8 2 10 फेरि 4 4 6 4 4 4 8 4 10 कतिवटा हुन्छ फ्री मार्क्स लागि त्यत्रो गर्ने 32 हुन्छ सर फ्याक्टोरियलमा जान्छ ओके क्लियर छ त्यही भएर यदि प्रुभ गर्नु छ भने हामीले के गर्ने जनरलमा प्रुभ गर्नुपर्ने हुन्छ सबैले सेटिस्फाई गर्नुपर्ने हुन्छ ठिक छ यदि हेर भयो भने यदि इट्स नट अ बाइनरी अप्सन छ भने हामीले कम्तीमा एउटा बढीमा जति देखाइनु हुन्छ कम्तीमा एटलिस्ट एउटा देखाउनु पर्छ जुन फेल भएको देखाउनु पर्छ तिमीले क्लास 11 फेल भयो भने के गर्ने एउटा सब्जेक्टमा फेल भयो भने भएन होइन र जस्तो इज नट अ बाइनरी अप्सन सर यो सर जनरल तरिकाले कसरी हेराउने सर बाइनरी अप्सन छैन भनेर बाइनरी अप्सन छैन भने सर अनि सर सम अफ किनभने सम हो नि त सम अफ एनी टु इभेन नम्बर जुन चाहिँ तिमी दुईवटा इभेन्टलाई इभेन नम्बरले एड गर्यो भने एड गर्यो भने फेरि के आउँछ इभेन नम्बर आउँछ आउँदैन यदि आउँदैन भने तिमीले मैले खोजेर देखाउ कुन पेयर अफ इलिमेन्ट इभेन नम्बर आउँदैन भने देखाउ त मैले देखाउन सक्छौ सबैले सेटिस्फाई गर त्यही भएर के भयो स्टार्टिङ त यो एउटा मेथड भयो ठिक छ
नेक्स्ट मणिपुर में करवा लकि वाले भन्छ भनेको इभेन्ट नम्बर दिनु पर्छ बी पनि इभेन्ट नम्बर दिनु पर्छ इभेन्ट दिनु भनेको त टु टाइम्स नम्बर हो अब एनी नम्बर हुन्छ अनि बी पनि के हो टु टाइम्स नम्बर गोटे के छ इभेन्ट नम्बर त्यसले के रे स्टार्ट अपडेट गर्यो भने के बी गर्यो सर यो एन्ड र एन्ड नै मान्नु पर्यो सर फेरि एमएन छैन नि सर बुकमा क्वेशनमा सर हेलो सर हेलो सर इभेन्ट नम्बर कसरी लेख्ने त्यो त मेन्टेन देखि तिमीहरु नै आउनु पर्यो इभेन्ट नम्बर लेख्नलाई त्यति जब सपोज ए भने इभेन्ट नम्बर छ भने 2 टाइम एप भेरिएन्स भित्र भने भन्नु पर्छ त्यो अड नम्बर सपोज बी भने अड नम्बर हामीले देखाउनु पर्यो भने 2 एन प्लस 1 भने देखाउनु पर्छ यो स्कुलिङ यो भने बी भने अड नम्बर हो यो भने इभेन्ट नम्बर हो भने हुन्छ यो त तिमीहरु चाहिँ त्यो क्लासमा पढ्नै पर्यो त्यो मैले पढ्ने हैन नि सर यता अड क्वेशन आयो त्यो तिमीहरु आउनै पर्छ मैले पढ्नु पनि यहाँ बाँधिरहेको छ त्यही पनि मैले धेरै कुरा डिल गरिरहेको छु धेरै इजी बाटो गइरहेको छु बेसिक कुराबाट गइरहेको छु सिम्पल कुरा छ टोटल इभेन्ट नम्बर टु टाइम चाहिँ आना अरे यहाँ चेक गर न मैले चेक गरेर पनि देखाएँ मैले एन र एन के गरेँ मल्टिमिलियन कन्सेप्ट पढ्न जाने हो कन्सेप्ट बुझ्ने हो हामी जे यतिका हामी टु एन लेख्दिनँ एन भने के छ थाहा छैन भने इभेन्ट नम्बर हुन्छ भन्नु पर्यो नि त यहाँ एन भने नेगेटिभ इन्टिजर भइदियो भने यसमा बिनामा छ भएन नि त त्यो क्लियरली भन्नु पर्यो एन र एन के छ वन बाई वन स्टेप बाई स्टेप एउटा एउटा वर्ड हेर्ने हो म्याथमा एउटा वर्ड मिस्टेक भयो भने पुरै क्यालकुलेसन मिस्टेक हुन्छ मिनिङै चेन्ज हुन्छ के अरे एन भनेको जिरो पनि हुन फाइदा यदि एन जिरो भइदियो भने चाहिँ यसमा गर्छ गर्दै गर्दै त्यही भएर त्यही अनुसार हामीले सपोर्ट गर्ने हो भने एन एन एम आर वाट पोजिटिभ हुन्छ अनि हेर त सेटिस्फाई गरेर हुन्छ हुँदैन चेक गर होइन सर अनि सर सेटमा सर यो सेट एसमा सर टेनसम्म मात्र हुन्थ्यो भने अनि कुन मेथडले गर्ने सर पहिलेको मेथडले यो जुन सेट एस मा हो नि सर 2 4 6 8 10 सम्म मात्र हुन्छ भने एग्जांपल अनि क्वेशन लिनु सर एक क्वेशन टेक्स्ट मा सर सुनुन सर पुरा आइ छैन सर ए स्टार बी गर्नु ए माइनस बी अन एस नम्बर ले आउनु सर लाग्ने क्वेश्चनको आयो है अर्को एग्जांपल मैले 12 सोधा म 12 भन्नु ए स्टार बी इक्वल टु ए माइनस बी अन सेट एस टु लाग्ने 12 पढाइ दिन्छ फेरि ए स्टार बी इक्वल टु ए माइनस बेसिक कुरा अरु केही थाहा छैन ए प्लस बी मैले अहिले अहिले यहाँ सिकाउनु ए माइनस बी डिवाइड सिकाउनु सम सिकाउनु ह आज दिक्कै पढिरहेको छ इलेभेन सम यतिकै पास भएको भइरहेको छ सम पनि यहाँ सिकाउनु अनि सब्ट्र्याक्सन सिकाउनु यहाँ मेरो काम सिकाउनु भइहाल्छ समको इभेन्ट नम्बर इभेन्ट नम्बर जसले नै मान्दैन ए बी को ए माइनस बी अन सेट एस एस भने के छ र त सेट अफ इन्टिजर इज अ बाइनरी अप्सन सेट अफ के छ इज अ तिमहरू क्वेशन नै बुझ अब मैले ए स्टार बी के भन अब यही बुझेन भने मैले के गर्न सक्छु तिमीहरू सर घटेन भनेको आफै बुझ्नु पर्यो त्यो मानस के छ बी छ वे अन फुल सेटमा एस सेट छ अब एस मैले के गर्छ त सेट अफ इन्टिजर इज अ बाइनरी अपरेसन को सेट अफ इन्टिजर भन्ने भित्र त बुझ्नु पर्यो नेगेटिभ इन्टिजर पोजिटिभ इन्टिजर एन्ड जीरो ठीक छ अब हेर त त्यो के हुन्छ यति नै तिमीले बुझ्यो हो हुन्छ बुझ्दैन भने हुन्छ किनभने डिफरेन्स अफ टु इन्टिजर इज अगेन इन्टिजर आउँछ आउँछ नहुने कुनै इन्टिजर छ ल्याउ त कुनै पियर ल्याउ त त्यो कुनै इन्टिजर आउँछ र डिफेन्ड गर्दाखेरि आउँछ आउँदैन इन्टिजर आउँछ ठीक है यार देखिरा ओके गिवन आ रहा था गिवन के छ सेट एस भने के छ भन त
सेटअप इंटीजर सेटअप इंटीजर माने को का आइडल डॉट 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 माइनस 3 माइनस 2 माइनस 1 0 1 2 3 एंड सो ऑन सेटअप इंटीजर हो गए ना माने सर एंड एरर था ये स्टार्ट बी के साथ एरर था ये माइनस 3 सर ये कौन सा कर सिंक ये वाला लैंग्वेज हमारा सिंस बना था सिंस डिफरेंस ऑफ टू इंटीजर एनी टू इंटीजर है ना डिफरेंस ऑफ डिफरेंस ऑफ एनी टू इंटीजर ठीक है ना इंटीजर ये ना इंटीजर नॉट इंटीजर ये ना इंटीजर हेंस स्टार इज अ राइट इस वाले जो भरिरा था द बाय ऑप्शन कौन से ए ए बैचलर पढ़ा था बैचलर में सुनने था कि मदर को पढ़ाया था सिंपल लैंग्वेज में पढ़ाया था बैचलर में सर फिर से आज भी था ये पढ़ाया था मैंने तो दे रखा है ध्यान दीजिए कहते सिर्फ पढ़ो दिन डायरेक्ट लिखना था देखो तो इंटरव्यू में संदेश हां मैं तुम को लिख एनी टू वर्ड आंसर दे सिंपल ऐसे लिख दे यार लॉक कर दे सपोज ए बी बिलोंग टू सेट एस ए स्टार बी बने अब ये कितना बने इंटीजर एस नॉट अ वर्ड ये भी क्या आया इंटीजर सर ए माइनस बी जो का गुणा कर सर प्लस वन गुणा कर सर ये लैंग्वेज में काम आता है ये सर ऐसे स्टार बी कैसा ये पर इंटीजर सर बी पर इंटीजर सर सो डिपेंड क्यों होता है सर ये तो हमने जो काम किया था ये सिस्टर इज अ बाइनरी सर बात सिंपल टू मैच क्वेश्चन है इसलिए गणित इतने हमने सब ये पढ़ो इस बीएससी लाइन देर ना ले करता बीएससी बीएस बीएड सॉरी बीएस आईडी बीसीए ये तारीख पर कर रहे हैं सब ओके नेक्स्ट क्वेश्चन नंबर 3 क्लियर बात राम रहीम को तो नॉक किया पर उसके टीममेट से फिनिश होने के बाद भाई इतना गुस्सा हुए कि भाई ने उनके माउस के चित्रे तोड़ दिए ये सी लाइन चाहिए था सेट ए बी इक्वल टू व्हाट सेट एस ओके ओके सर नाउ ए स्टार बी इक्वल टू ए माइनस बी दैट इक्वल टू व्हाट सेट एस किन भने ए इंटीजर छ भने बी पनि इंटीजर छ भने त्यो कुटे कुटे टच के हुन्छ इंटीजर न यस मान लेट न गर्दैन सरी लेट ए इक्वल टू इंटीजर भने कसरी लेट गर्छ सरी लेट त्यो भने मैले लेखेको छु अब इधर इधर इवन नंबर इवन नंबर आ गया लेकिन सही आ गया इवन नंबर तो कौन सा अब कोई नंबर देखो नहीं पूछता नहीं नहीं मैं वाला कि बुझने पर से बुझ लेते हमने पसे तो कर ले एक आना थे ऑब्जेक्टिव में काम होती मेरे इंजीनियरिंग में डिवाइड करना तो इतनी जान सब ने मजा ले देखी पढ़ा ध्यान लेना करो नाम स्क्रीन सा मुझे सा नहीं दिखे ही गर्नु छ भने फ्युचरमा मजाले पढ फ्युचरमा के गर्नु छ भने जे गर्न त मजाले पढ्नु पर्छ किनभने एजुकेशन को भ्यालु छ त्यो पछि गरे तिमीहरु नै पस्ता हो धेरै पस्ता हो अरे तिमी स्टडी गर पछि जाके के जब पाएन भने के गर्छ के गर्न सकिन्छ त्यो भएर अहिले देखि स्टडी गर मेहनत गर ओके लेट के छ एरा त लेट एस इक्वल टु के छ माइनस 1 1 र क्वेशन नै मैले लेखि दिए लेट सेट एस इक्वल टु 1 minus 1 1 and this denotes morning sir denotes the equal operation of multiplication that is what you do let us do this and this
denoted or denotes are denotes the usual usual operation of multiplication represented speak by Telisteva. And this denotes the usual operation of multiplication.